कोभिड-19बाट थप 11 जनाको मृत्यु, नयाँ 885 जना संक्रमित। काठमाडौँ उपत्यकामा एकै दिन अहिलेसम्मकै धेरै 301 थपिए। कोरोनाको लक्षण नदेखिएका र सामान्य अवस्था भएका बिरामीलाई घर पठाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। 10 दिनमा PCR परीक्षण अनिवार्य। काठमाडौँ उपत्यकामा अरू एक साताका लागि निषेधाज्ञा थपियो। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन स्थानीय प्रशासनहरूको आग्रह। गौरा र महादेवको विशेष पूजा आराधना सहित 4 दिनसम्म मनाइने गौरा पर्व आज सम्पन्न हुँदै यस वर्ष कोरोनाले गौराको रौनकमा कमी। बजारमा चहलपहल शून्य भए पनि नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि। पहेँलो धातु सुनको मूल्य भने 7 दिनदेखि निरन्तर घट्दो। अफगानिस्तानमा बाढीमा परि 70 जनाको मृत्यु। सुतिरहेका मानिसहरूलाई बगाएकाले मृतकको सङ्ख्या थुप्रै हुन सक्ने अधिकारीहरूको भनाई। र लियोनल मेस्सी स्पेनिस क्लब बार्सिलोना छोड्दै। मेस्सी बाहिरिने निर्णयसँगै उनलाई अनुबन्ध गर्न क्लबहरूबीच होडबाजी। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतक संख्या 175 पुगेको छ। पछिल्लो 24 घण्टामा नयाँ 885 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्र 301 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को लक्षण नभएका र सामान्य अवस्थाका बिरामीलाई 14 दिनमै घर पठाउन निर्देशन दिएको छ। लक्षण सहितका कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले यस्तो निर्देशन दिएको हो। काठमाडौँ, भक्तपुर, महोत्तरी लगायत विभिन्न 7वटा जिल्लाका 2 महिला र 9 पुरुष गरी थप 11 जनाको कोरोना भाइरस संक्रमणका कारण निधन भएको हो। निधन हुनेमा महोत्तरीका 3 जना, बारा र कैलालीका 2 जना, मोरङ, बाँके, काठमाडौँ र भक्तपुरका 1 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 175 पुगेको छ। यस्तै विगत 24 घण्टामा 13,253 जनाको PCR परीक्षण गर्दा 885 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्र 301 जना भाइरसका नयाँ संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँमा 230, ललितपुरमा 47 र भक्तपुरमा 24 जनामा भाइरसको संक्रमण पुष्टि भएको हो। हालसम्म 34,418 जना संक्रमित हुनुभएको छ। 885 जना आज पोजिटिभ देखिनु भएको छ। 19,504 जना निको भएर घर फर्किनु भएको छ। 14,739 जना सक्रिय संक्रमितहरू आइसोलेसनमा रहनु भएको छ। गएको 24 घण्टामा 11 जना व्यक्तिहरूको निधन भएको छ। त्यसमा 2 जना महिला, 9 जना पुरुष गरी 11 जनाको निधन भएको छ र आजसम्म निधन हुनेको संख्या 175 पुगेको छ। यस्तै मन्त्रालयले लक्षण नदेखिएका र सामान्य लक्षण भएका बिरामीहरूलाई 14 दिनभन्दा बढी अस्पतालमा नराख्न सम्पूर्ण कोभिड अस्पतालहरूलाई निर्देशन दिएको छ। त्यस्ता बिरामीहरूलाई 14 दिनभन्दा बढी अस्पताल राखे नेपाल सरकारले शोध भर्ना नगर्ने स्पष्ट पारेको हो। कोभिड-19 को बिरामी व्यवस्थापन सम्बन्धमा उपरोक्त सम्बन्धमा यस मन्त्रालयको पत्र संख्या 7778 चरम मिति 2077 साउन 29 को पत्र मार्फत कोभिड-19 का एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा RT-PCR गरी डिस्चार्ज गर्नु हुन र यदि पोजिटिभ आएमा 14 दिनपछि टेस्ट नगरी 10 दिनको दिन पोजिटिभ आयो भने अर्को 4 दिन राख्ने र 14 दिनपछि टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनुको लागि परिपत्र गरिएकोमा सो पत्रलाई पुनः स्मरण गराउँदै 14 दिनभन्दा बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न तहाँ स्थित सम्पूर्ण कोभिड अस्पतालहरूलाई जानकारी गराइदिनु हुन अनुरोध छ। साथै 14 दिनभन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने बेहोरा समेत जानकारीका लागि अनुरोध छ। डाक्टर गुणराज लोहनी, ICS कोअर्डिनेटर। हाल उपचारमा रहेका 14,739 सक्रिय संक्रमित मध्ये 155 जनाको सघन उपचार कक्षमा र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 385 जना भाइरस मुक्त भएर अस्पतालबाट घर फर्किएका छन्। यो सँगै घर फर्कनेको संख्या 19,504 पुगेको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
बारामा एकै दिन 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। उनीहरू 4 जनाको हिजो मृत्यु भएको हो। विभिन्न रोगको उपचारका क्रममा पीसीआर परीक्षण गर्दा कोरोना पुष्टि भएपछि वीरगञ्ज स्थित कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय 12 का प्रवक्ता प्रहरी नायब परीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। मृतक सबैको शव अस्पतालमा रहेको र शव व्यवस्थापनका लागि पहल भइरहेको 12 प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र फेरि 1 हप्ताका लागि निषेधाज्ञा जारी भएको छ। उपत्यकाभित्रका 3वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले संयुक्त निर्णय गरी कोभिड-19 महामारी नियन्त्रणका लागि निषेधाज्ञा जारी गरेका हुन्। गत भदौ 3 गतेदेखि काठमाडौँ उपत्यकामा लागू भएको निषेध आदेश थप 1 हप्ताका लागि लम्ब्याइएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी अर्को चरणको निषेध आदेश जारी भएको हो। 14 दिनसम्म लगाइने मानिसहरूको आवत जावत र भिडभाडमाथिको रोकले कोभिड-19 महामारी फैलिने क्रम मत्थर हुने विश्वास गरी काठमाडौँ उपत्यकाभित्रका 3वटै जिल्ला प्रशासन कार्यालयहरूले संयुक्त निर्णय गरी निषेध आदेश जारी गरेका हुन्। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले गत हप्ता लागू रहेको निषेधाज्ञा अत्यन्त प्रभावकारी रहेको उल्लेख गर्दै आफू र अरू सबैको जीवन रक्षाका लागि हरेक व्यक्तिलाई कोरोना भाइरसबाट बच्नु तोकिएका मापदण्डहरू पालना गर्न आग्रह गर्नुभएको छ। यो महामारीलाई रोक्नको लागि चेन ब्रेक गर्नुपर्छ, मान्छेको मोबिलिटीलाई स्टप गर्नुपर्छ, अनि मात्रै हामीले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्छौँ। सुरुको जुन निषेध आदेशको अवधि थियो त्यसको कार्यान्वयन स्तर एकदमै सन्तोषजनक भएको कारणले गर्दा हामीलाई के आत्मबल बढेको छ भने अब नियन्त्रणमा हामी ल्याउन सक्छौँ। त्यसकारणले अब फेरि यही रूपको 1 हप्ते आदेश जारी गर्नु पर्यो भनेर माग आयो। मेरो विनम्र अनुरोध के छ भने भिड गर्न हुँदैन भन्ने कुरो स्वयं पब्लिकले बुझ्नु पर्यो। अब सरकारले बुझाउने होइन, सरकारले 5 महिना बुझायो। जिल्ला प्रशासन कार्यालयबाट जारी आदेशमा औषधि, खाद्य वस्तु र अन्य अति आवश्यक उपभोग्य वस्तु र सेवाको खरिदको काममा बाहेक कुनै पनि व्यक्तिलाई घरबाट निस्कन रोक लगाइएको छ। यसैगरी निषेध आदेशका क्रममा अत्यावश्यक बाहेक अन्य सबै प्रकारका उद्योग, व्यापार र व्यवसाय सञ्चालनमा पनि बन्देज लगाइएको छ। अत्यावश्यक वस्तुहरूमध्ये खाद्य वस्तु, दूध र दुग्धजन्य पदार्थ, तरकारी, फलफुल, माछा मासु आदि बिक्री वितरण गर्ने पसलहरू बिहान 9:15 बजेसम्म खोल्न सकिने जिल्ला प्रशासन कार्यालयको आदेश छ। प्रसङ्ग कोरोना संक्रमणकी छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको सुरक्षामा खटिएका 1 जना हवलदार सहित 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बुटोल उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कुन्दन कुमार सिंहले 3 जना सुरक्षाकर्मीमा संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी प्रतीत सिंह राठौरका अनुसार उनीहरूमध्ये 1 जना हवलदार र 2 जना प्रहरी जवान रहेका छन्। 2 दिन अघि चितवनबाट फरार 1 जना कोरोना संक्रमित युवक नुवाकोटमा पक्राउ परेका छन्। फरार भई साइकल चढेर घरतर्फ जाँदै गरेका ती युवकलाई नुवाकोटको कोल्पुटारमा प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। बेलकोटगढी नगरपालिका वडा नम्बर 5 2 पिपल घर भएका चितवनको भरतपुरमा श्रीमतीसँग बस्दै आएका उनलाई नुवाकोट र धादिङको सिमानामा पक्राउ गरिएको नुवाकोट प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिनुभएको छ। उनलाई उपचारका लागि नुवाकोट जिल्ला अस्पताल त्रिशुलीको आइसोलेसन कक्षमा राखिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै सरकारले पीसीआर परीक्षणको दायरा पनि बढाउँदै लगेको छ। पीसीआर परीक्षण जोसुकैले भने गराउनु पर्दैन। त्यसो भए कस्ता व्यक्तिले कहाँ गएर पीसीआर परीक्षण गराउनु पर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोनाको संक्रमण बढ्दै गएपछि अहिले धेरै मानिसले पीसीआर परीक्षण गर्न इच्छा देखाउने गरेका छन्। संक्रमणको लक्षण देखिएकाहरूलाई सरकारले निशुल्क पीसीआर परीक्षणको व्यवस्था गरेको छ। तर कसैले आफूलाई संक्रमण छ कि छैन भन्ने थाहा पाउन निश्चित शुल्क तिरेर परीक्षण गर्न पाउने व्यवस्था पनि छ। कस्ता व्यक्तिले पीसीआर परीक्षण गराउनु पर्छ त? म आफ्नो तरिकाले टेस्ट गर्छु भन्दा आफ्नो शुल्क तिरेर गर्न पाउनुहुन्छ। तर नेसनल टेस्टिङ गाइडलाइन भित्र पर्नु भएको व्यक्तिहरू चाहिँ
सरकारले तोकेका सरकारी प्रयोगशालाहरूमा गएर निःशुल्क परीक्षण गर्न पाउनुहुन्छ। त्यसमा हामीले भनिएका व्यक्तिहरू चाहिँ जोखिममा भएका व्यक्तिहरू, लक्षण देखिएका व्यक्तिहरू, जहाँ सङ्क्रमण अलिक बढी छ त्यस्तो ठाउँमा आवत जावत गरेर आउनु भएको व्यक्तिहरू, जो पेसा व्यवसायले बढी एक्सपोज हुनुपर्ने जानुपर्ने हुन्छ, त्यस्ता व्यक्तिहरू र कुनै स्वास्थ्य उपचारका लागि स्वास्थ्य संस्था जाँदा स्वास्थ्य कर्मीले उहाँहरूको परीक्षण गर्नुपर्छ भनेर सिफारिस गरेका व्यक्तिहरू चाहिँ परीक्षण गर्नुपर्ने व्यक्तिहरूमा हुनुहुन्छ। देशभर अहिले 42वटा प्रयोगशालाबाट पीसीआर परीक्षण हुँदै आएको छ। तीमध्ये 11वटा निजी क्षेत्रका प्रयोगशाला छन्। सरकारी मापदण्डमा परेकाहरूको पीसीआर परीक्षण निःशुल्क गर्ने व्यवस्था छ। तर कसैले परीक्षण गर्न चाहेमा 5,500 रुपैयाँ तिर्नु पर्दछ। परीक्षण उपचार होइन, एकचोटि परीक्षण गर्दैमा कोभिड लाग्दै नलाग्ने होइन, जुनसुकै बखत पनि हुन सक्छ। एकचोटि परीक्षण गरेको नतिजा नेगेटिभ नतिजा हामीले सामाजिक सञ्जालमा राखेर सबैलाई म नेगेटिभ छु भन्दा त्यो एसएलसी को सर्टिफिकेट होइन, एकचोटि पास गरेको पछिलाई फेरि त्योभन्दा माथि माथि पढ्नलाई काम लाग्ने। तपाईँ नमुना दिएर फर्किँदाखेरि पनि बाटोमा सङ्क्रमित हुन सक्नुहुन्छ। त्यो नतिजा तपाईँको हात परुन्जेलसम्म पनि तपाईँ सङ्क्रमित भइसकेको हुनसक्छ। त्यही भएर हामी सबैले के बुझ्नुपर्छ भने म सङ्क्रमित हुन सक्छु, अहिले मलाई केही समस्या छैन, म सङ्क्रमित नहुनको लागि सरकारले भनेका जे व्यवहारहरू छन् त्यो चाहिँ मैले हरदम पालना गर्नुपर्ने हुन्छ, ताकि अर्को जोसुकै व्यक्ति, दोस्रो व्यक्ति, मभन्दा बाहेकको जोसुकै घर परिवारको व्यक्ति, आफ्नो सहकर्मीहरू, आफ्ना सहपाठीहरू जति भए पनि सबै शङ्कास्पद हुन् भन्ने हिसाबले चाहिँ सरकारले भनेका कुराहरू हामीले व्यवहारमा ल्याउँदै गयौँ भने परीक्षणको पनि त्यति धेरै महत्त्व नहोला जति हामीले जनस्वास्थ्यका मापदण्ड पालनाको महत्त्व भनिराखेका छौँ। पीसीआर परीक्षण गर्नुपर्ने व्यक्तिले सरकारी अस्पतालहरूमा सम्पर्क गर्न सकिनेछ। निजी अस्पतालहरूमा पुगेर पनि शुल्क तिरेर परीक्षण गराउन सकिन्छ। त्यसैगरी सबै स्थानीय तहहरूमा नमुना सङ्कलनको व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकाभित्रका सबै जनस्वास्थ्य कार्यालयहरूमा पनि नमुना सङ्कलन गर्ने व्यवस्था मिलाइएकाले त्यहाँ पुगेर पनि नमुना दिन सकिनेछ। सर्वसाधारणलाई धेरैतिरबाट यो जिज्ञासा आइरहन्छ, स्वाभाविक पनि हो, कहाँ जाने, कहाँ परीक्षण गर्ने भन्ने। किनभने आफूलाई म जोखिममा छु भन्ने पेसा व्यवसाय कारणले पनि लाग्ने हुन्छ भने कति कुराहरू लक्षण त्यस्तो देखियो भने पनि पोहोर पराल त्यही लक्षण देखिँदाखेरि पनि मानिसलाई त्यति डर थिएन भने यसपालि चाहिँ सामान्य खोकी लाग्यो भने, सामान्य ज्वरो आयो भने पनि डराउनु पर्ने खालको अवस्था भइरहेछ र त्यो जिज्ञासा हुनु स्वाभाविक हो। यस सन्दर्भमा हामीले उपत्यकाभित्रको कुन कुन अस्पतालमा गर्ने भन्ने सन्दर्भमा सार्वजनिक रूपमा सूचना जारी गरेका छौँ। सरकारी प्रयोगशालाहरूमा गएर नेसनल टेस्टिङ गाइडलाइन भित्र पर्नुभएको व्यक्तिहरूले निःशुल्क परीक्षण गर्न सक्नुहुन्छ भने टेस्टिङ गाइडलाइनमा नपरेको तर म शुल्क तिरेरै भए पनि गर्छु भनेर निजी प्रयोगशालाहरूमा, विभिन्न प्रयोगशालाहरूमा जान सक्नुहुन्छ नमुना दिनका लागि। अर्को चाहिँ जोखिममा हुनुभएको व्यक्ति अथवा कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको व्यक्तिहरू सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहले हजुरहरूको नमुना सङ्कलन गरेर सम्बन्धित प्रयोगशालामा पठाइदिने व्यवस्था गर्नुहुन्छ र स्थानीय तहसँग सम्पर्क गर्ने र परीक्षणको व्यवस्थापन गर्ने सन्दर्भ चाहिँ देशभरि सबै स्थान र सबै ठाउँहरूमा लागू हुन्छ र कुनै ठाउँहरूमा प्रदेश विशेषले बुथहरू ठाउँहरू तोकिएको अवस्था पनि छ। काठमाडौँ उपत्यकाको हकमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले विभिन्न 14वटा अस्पतालहरू तोकेको छ भने उपत्यकाभित्रका 3वटै जनस्वास्थ्य कार्यालयहरू, जिल्ला स्वास्थ्य कार्यालयहरू जति छन्, काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला स्वास्थ्य कार्यालयहरू, 3वटै स्वास्थ्य कार्यालयहरूमा 2-2वटा बुथहरू चाहिँ हामीले बनाएर नमुना सङ्कलनको व्यवस्थापन गर्नु हुन भनेर उहाँहरूलाई निर्देशन दिइसकेका छ स्वास्थ्य मन्त्रालयले। त्यसै अनुसार काम पनि अगाडि बढेको छ। त्यो कारणले मैले जति भने विभिन्न ठाउँहरूमा गएर हामीले नमुना दिन सक्छौँ। पीसीआर परीक्षण कोरोनाको उपचार होइन। यो भाइरसको संक्रमण जुनसुकै बेलामा जोसुकैलाई पनि हुन सक्छ। त्यही भएर हरेक व्यक्तिले पीसीआर परीक्षण गराउनु भन्दा संक्रमणबाट बच्न सरकारले दिएका निर्देशनहरूको पूर्ण पालना गर्नुपर्दछ। समाचारमा पुनः स्वागत छ।
सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकका विभिन्न पहिरोमा परि अभिभावक गुमाएका टुहुरा भएका सम्पूर्ण बालबालिकाहरूको आफूले अभिभावकत्व लिने घोषणा गर्नुभएको छ। लिदीबाट विस्थापित भए जुगल गाउँपालिका वडा नम्बर 1 को सेलाङ स्थित बास खड्कमा अस्थायी स्थानान्तरणमा आएका पहिरो पीडितहरूसँगको भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। पीडितहरूलाई थायी रूपमा व्यवस्थापनका लागि आफ्नो तहबाट पहल सुरु गरिसकिएको र अबको पुनर्निर्माण एकीकृत मात्रै होइन मुलुककै नमुना किसिमको हुने गरी अघि बढाउन परामर्श सुरु गरी सकिएको पनि उहाँले जानकारी दिनुभएको छ। त्यो जिम्मा लिइन्छ, त्यो जिम्मा म लिनेछु। त्रिभुवन विश्वविद्यालयले आफ्ना विद्यार्थीलाई पठन पाठनका लागि सहभागी हुन आग्रह गरेको छ। कोरोना भाइरस कोभिड-19 का कारणले कक्षा कोठामा गई पठन पाठन गर्न सम्भव नहुँदा भर्चुअल माध्यमबाट पढाइ भइरहेकाले विद्यार्थीले आफआफ्नो अध्ययनरत विभाग, स्कुल, क्याम्पसमा सम्पर्क राखी पठन पाठनमा सहभागी हुन त्रिभुवन विश्वविद्यालयले आग्रह गरेको हो। चैतको तेस्रो सातादेखि नै अनलाइन विधिबाट पठन पाठन सञ्चालन भइरहे पनि कतिपय विद्यार्थीहरू सम्पर्कमा नआएको भन्दै त्यसले पठन पाठन तथा स्थगन गरिएको परीक्षा व्यवस्थापन गर्नमा समेत समस्या भएको त्रिवीले जनाएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयले आफ्ना विद्यार्थीहरूलाई सम्पर्कमा ल्याउनका लागि विभाग, स्कुल, क्याम्पस प्रशासन, डिन कार्यालयलाई समेत सक्रिय भई सहज वातावरण मिलाउन आग्रह गरिएको त्रिवीका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुसालले जानकारी दिनुभएको छ। केही समय अघि रोपिएको धानका लागि आवश्यक पर्ने रासायनिक मल युरिया नेपाल भित्रिन सुरु गरेको छ। कृषि तथा पुष्पवंशी मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीका अनुसार साल्ट ट्रेडिङ लिमिटेड मार्फत युनाइटेड अरब इमिरेट्स UAE-बाट 32,500 मेट्रिक टन युरिया भारतको कोलकाता हुँदै नेपाल ल्याउन थालिएको हो। अहिले मल UAE-बाट ल्याएर भारतको कोलकाता स्थित बन्दरगाहमा राखिएको छ। पछिल्लो पटक 3,000 मेट्रिक टन मल नेपाल भित्रिसकेको छ। वीरगञ्जमा रेल मार्फत 27,500 मेट्रिक टन र विराटनगरमा ट्रक मार्फत 5,000 मेट्रिक टन मल भारतको कोलकाताबाट आउँदै गरेको प्रवक्ता केसीले जानकारी दिनुभएको छ। अबको करिब 15 दिनमा सबै मल नेपाल आइपुग्ने र यसरी आएको मल साल्ट ट्रेडिङ लिमिटेडका डिपोहरू मार्फत किसानहरूलाई वितरण गरिने पनि उहाँले जानकारी दिनुभएको छ। देशका कतिपय दुर्गम पहाडी जिल्लामा खाद्यान्न अभाव देखिएको छ। कोरोना महामारीले गर्दा बन्दाबन्दी तथा बाढी पहिरो लगायतका कारणले आपूर्ति व्यवस्था सहज नहुँदा अभावको स्थिति देखा परेको हो। यातायात सहज हुनासाथ ती ठाउँहरूमा तत्काल खाद्यान्न पठाइने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। देशव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण बजार तथा पसलहरू लगभग बन्द छन्। साथै वर्षा, बाढी र पहिरो समेत यही बेला थपिएकाले खाद्यान्न ढुवानी समेत प्रभावित भएको छ। यसले गर्दा कतिपय दुर्गम पहाडी जिल्लाहरूमा खाद्यान्न अभाव देखिएको छ। आफ्नै उत्पादनले वर्षभरि खान नपुग्नेहरूले किन्नका लागि समेत खाद्यान्न नपाउने स्थिति ती स्थानहरूमा देखिएको छ। बाजुरा, मुगु, हुम्ला, अछाम लगायतका जिल्लाका बासिन्दा अहिले यही स्थिति भोग्दैछन्। खाद्यमा स्टक चामल एक दाना चामल पनि छैन। अहिले यो कोभिड-19 को कारणले गर्दा मान्छे हाम्रो विदेशमा गएका हाम्रो दाइ भाइ, हाम्रो घर परिवारका पनि सबै भित्तिए। अहिले हाम्रो घर परिवारमा पनि धेरै मान्छे बढी भइसकेका छन्। एकदम भुमरीले निकै चपेटा पारिसक्यो भने भयो। यतापट्टि अब सार रोडहरू भत्किएर कतैबाट गाडी आउने सम्भावनै छैन। खाद्यमा जाँदा पनि चामल छैन, अनि अब पसल बजारमा पनि चामल छैन, अनि कसरी खाने हो भन्ने अलि चिन्ता लागिरहेछ। कामका सिलसिलामा ठूला सहर तथा विदेशमा पुगेकाहरू समेत कोरोना संक्रमणका कारण गाउँमा फर्किएको अवस्थामा स्थानीय उत्पादन झन अपुग हुन पुगेको छ। यसैबीच खाद्यान्न अभाव भएका जिल्लाहरूमा तत्काल खाद्यान्न पुर्याउने गरी काम गरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। बाजुरा र मुगु जिल्लामा चाहिँ जाने हाम्रो सडक यातायातहरू कहीँ अब पुल भत्किएको, कहीँ चाहिँ पहिरोको कारणले बाटो अवरुद्ध भएको कारणले त्यहाँ चाहिँ खाद्यान्न अभाव हुन सक्छ भन्ने आशंकाको बीचमा त्यहाँबाट विभिन्न कुराहरू आइरहेका हुन्। अहिले हालसालै यो बाजुरा जिल्लामा जुन बाटो अवरुद्ध भएको कारणले कोल्टी क्षेत्र भन्ने छ, त्यहाँ हाम्रो डिपो कार्यालय छ, त्यहाँ खाद्यान्न चाहिँ अलिकति सकियो भन्ने अवस्था आएको हुनाले आजै मात्रै भर्खरै हामीहरूले निर्णय गरेर जुन हाम्रो बाजुरा जिल्लामा चाहिँ मौदात रहेको सदरमुकाममा रहेको चाहिँ मौदातबाट 200 कुन्टल तत्काल
जोसुकैबाट पनि तत्काल ढुवानी गर्नु भनेर चाहिँ आज अहिले भर्खरै आदेश दिएको अवस्था छ। आफूसँग करिब 22,000 मेट्रिक टन खाद्यान्न मौजात रहेको जनाउँदै कम्पनीले यातायातको व्यवस्था सहज हुनसाथ अभावग्रस्त जिल्लाहरूमा खाद्यान्न पुर्याइने बताएको छ। हुन त कम्पनीले दुर्गम जिल्लामा मात्र होइन सहरमा बस्नेहरूका लागि पनि अनलाइन प्रविधि मार्फत सेवा विस्तार गरेको छ। काठमाडौँ उपत्यकाका साथै सुर्खेतमा पनि दाल, चामल, घिउ, नुन, पिठो लगायतका दैनिक उपभोग्य वस्तुहरू अनलाइन सेवा मार्फत अर्डर लिई आपूर्ति गर्ने व्यवस्था कम्पनीले मिलाएको छ। क्यामेरामा सनुज महर्जनका साथ सलोजा दाहाल, काठमाडौँ। विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा निकै उत्साहका साथ मनाइने गौरा पर्व आज सम्पन्न भएको छ। तर यसपटक कसरी मनाइयो त? यी लगायतका समाचार एकैछिनपछि। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले कोभिड-19ले सञ्चार क्षेत्रमा पारेको समग्र प्रभावबारे अध्ययन गरी प्रतिवेदन बुझाउन न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष राजेन्द्र अर्यालको संयोजकत्वमा 9 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। गत साउन 26 को सञ्चार मन्त्री स्तरीय निर्णयअनुसार गठित समितिमा त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका प्रमुख चिरञ्जीवी खनाल, सूचना तथा प्रसारण विभागका महानिर्देशक किरण राज शर्मा, नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य, मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कडेल, नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालका अध्यक्ष चन्द्र नेउपाने, सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष सुभाष खतिवडा र सदस्य सचिवमा मन्त्रालयका उपसचिव सङ्गीता ओझा रहनु भएको छ। समितिको समयावधि कार्य सुरु गरेको 1 महिना रहनेछ। जुम्लाको पातासारी गाउँपालिका 4 पाटन क्षेत्रको पट्यौटा भन्ने स्थानमा चट्याङमा परेर 217 भेडा मरेका छन्। भेडापालक किसानहरूले जेठको अन्तिम महिनादेखि भाद्र अन्तिम महिनासम्म भेडाहरू पाटनमा लिएर पाल्ने गर्दछन्। भाद्र 9 गते अपराह्न 3 बजेतिर चट्याङ परी भेडाहरू मरेको पातारासी गाउँपालिकाका पशु संयोजक हरिबहादुर कामीले बताउनुभयो। पातारासी गाउँपालिका 5 अन्तर्गत माथि लोरपा गाउँका 11 जना कृषकका भेडा मरेका हुन्। कोरोना संक्रमण बढिरहेका बेला लमजुङमा डेङ्गु रोगको संक्रमण पनि बढ्न थालेको छ। लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचारका निम्ति आएका बेसीसर नगरपालिका, सुन्दर बजार र नगरपालिका र मर्स्याङ्दी गाउँपालिकामा गरी 9 जनामा डेङ्गु रोगको संक्रमण देखिएको हो। जिल्लामा डेङ्गुको संक्रमण देखिएका मध्ये 6 जना निको भएर घर फर्किसकेको जिल्ला सामुदायिक अस्पताल लमजुङका प्रमुख हेमन्त श्रेष्ठले जानकारी दिनुभएको छ। लामखुट्टेको टोकाइबाट डेङ्गु रोगको जोखिम हुने र जिल्लाभित्र डेङ्गुको संक्रमण बढ्दै गएकाले उच्च सतर्कताका अपनाउन स्वास्थ्य कार्यालय लमजुङले आग्रह गरेको छ। प्रसङ्ग अब गौरा पर्वको। सुदूरपश्चिम र खास गरी कर्णाली प्रदेशमा मौलिक पर्वका रूपमा रहेको गौरा पर्व आज सम्पन्न हुँदैछ। भाद्र शुक्ल पञ्चमीका दिनदेखि 4 दिनसम्म मनाइने यो पर्वमा विगतमा मनाइने कतिपय परम्पराहरू कोरोना जोखिमका कारण यस वर्ष रोकिएका छन्। यो लयमा गाउने यो आकर्षक गीत गौरा पर्वको प्रमुख दिन अर्थात् अठवालीको दिनमा गौराको पूजा गर्दै र गौरालाई नचाउँदै गाउने गरिन्छ। सुदूरपश्चिमेली जनताको आस्थाको यो पर्व भाद्र शुक्ल पञ्चमीबाट सुरु भएर भाद्र अष्टमीमा सम्पन्न हुने गर्दछ। गौराको पहिलो दिन गहत, मास, केराउ, गहुँ र गुराँस पञ्चान्न भिजाउने गरिन्छ, जसलाई बिउडा भिजाउने भनिन्छ भने गौराको पहिलो दिनलाई बिउडा पञ्चमी भनेर भन्ने गरिन्छ। दोस्रो दिन नजिकको धारा पधेरामा लगेर बिउडा धुने चलन रहेको छ भने तेस्रो दिन धानको खेतबाट सौबाट बनेको गौराको प्रतिमा ल्याएर भित्र्याउने चलन रहेको छ। चौथो दिन अर्थात् अष्टमीको दिनलाई भने गौराको प्रमुख दिनको रूपमा मान्ने गरिन्छ। यो दिनलाई अठवाली भनेर भन्ने गरिन्छ। यो 8वटा खण्डमा भएको हुनाले अठेवाली भयो, अष्टावली भयो र यसद्वारा नै नारीद्वारा सृजित हुन्। फेरि यो नारीहरूको एउटा सम्मान हो। पुरा संस्कृति संरक्षण र परम्पराको हिसाबले पनि आफूहरूले मनाउँदै आएको गौराका सहभागीहरूको भनाइ रहेको छ। यो वर्ष भने कोरोना भाइरसको संक्रमणका कारण अरू वर्ष चाहिँ गौरामा रौनकता देखिन। सचेतताका लागि मन्दिरको ढोकामै सूचना टाँस गरिएको थियो भने हरेकलाई मास्क अनिवार्य गरिएको थियो।
संक्रमण फैलिन नदिन सचेतता अपनाइएको विभिन्न गौरा समितिका पदाधिकारीहरूको भनाइरहेको छ। हामी सेनिटाइजर मास्क अनिवार्य रूपमा व्यवस्थित गरेर एक दिनको लागि हामी यो पर्वलाई मनाउन गइरहेका छौँ। सुदूरपश्चिमसँगै भारतको कुमाउँ र कर्णाली प्रदेशका केही क्षेत्रमा समेत गौरा पर्व मनाइएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। विकास निर्माणका नाममा डडेलधुरामा काठको तस्करी बढेको छ। जिल्लाको भित्री मधेसको आलिताल गाउँपालिकामा एक सडक निर्माणका क्रममा काटिएका सालका गोलिया लुकाई छिपाई राखेको अवस्थामा 152 थान गोलिया बरामद गरिएको छ। वडा नम्बर 8 को गोदाम बजारदेखि डोला गाउँ जोड्ने सडक निर्माण गर्ने क्रममा सालका रुख काटी गोलिया बनाई लुकाई छिपाई राखेको अवस्थामा बरामद गरिएको डिभिजन वन कार्यालय डडेलधुराका निमित्त प्रमुख डबल बोहराले जानकारी दिनुभएको छ। सडक निर्माण भएको सामुदायिक वनका अध्यक्ष सहित एकजना स्थानीयलाई वन कार्यालयले पक्राउ गरी छानबिन सुरु गरेको छ। नेपालको धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उल्लेख्य अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 21.1 अङ्कले बढेर 1046.462.03 मा पुगेको छ। त्यस्तै सेन्सिटिभ परिसूचक 4.77 अङ्कले वृद्धि भई 298.74 अङ्कमा पुगेको छ। राजधानीमा निषेधाज्ञा जारी रहे पनि पुँजी बजारमा त्यसले कुनै प्रभाव पारेको छैन। आज कुल 186 कम्पनीका 58,82,000 किता शेयर करिब 2 अर्ब 65 करोड 62 लाख रुपियाँमा कारोबार भए। कारोबार भएका कुल 12 उपसमूहमध्ये आज 2 उपसमूहको मात्रै शेयर ओह्रालो लागेको छ भने अन्य 10 उपसमूहको शेयरमा वृद्धि भएको हो। नेपाली बजारमा पछिल्लो एक सातादेखि पहेँलो धातु सुनको मूल्य निरन्तर घट्दै गएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघले दिएको जानकारी अनुसार भदौ 3 गतिदेखि स्थानीय बजारमा सुनको मूल्यमा निरन्तर गिरावट आएको हो। अघिल्लो साता प्रतितोला 1,04,000 रुपैयाँ पुगेको छापावाला सुनको मूल्य त्यस यता लगातार घटिरहेको छ। यो एक सातामा सुन मूल्य प्रतितोला 3,600 ले घटेको छ। आज पनि छापावाला सुनको मूल्य प्रतितोला 400 ले घट्यो। आजका लागि छापावाला सुनको मूल्य प्रतितोला 96,800 र तेजाबी सुनको मूल्य प्रतितोला 96,300 रुपैयाँ तोकिएको थियो। केही समय यता अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य ओह्रालो लागेकाले स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको व्यवसायीहरूले बताएका छन्। घरबाटै खसी बोका बिक्री हुन थालेपछि इलामको चुरे क्षेत्रका बस्तीमा बाख्रा पालन व्यवसाय फस्टाएको छ। चरण क्षेत्र बढिरहेको इलामको चुलाचुली रोङ गाउँपालिका र माई नगरपालिका क्षेत्रमा बाख्रा पालन व्यवसाय फस्टाएको हो। रोङ गाउँपालिका 3 का अमृत राईले खसी बोका बिक्रीबाट गत वर्ष 3 लाख आम्दानी गरे। 3 वर्ष अघि 6 माउ बाख्राबाट सुरु भएको राईको फार्ममा अहिले 60 वटा बाख्रा छन्। बिरिङ खोला नजिकै घर भएका अमृत राईको दशैं तिहारमा खसी बोका बिक्रीबाट 4 लाख आम्दानी गर्ने योजना छ। बाख्रा त मैले 6 माउबाट सुरु गरेको छ। अहिले चाहिँ तपाईँको 35 माउ जति छ। अहिले आम्दानी यो वर्ष भने अस्ति भनेको मैले यसै 3 लाख रुपियाँको बेचेँ। बाँकी 3-4 लाख जतिको बेच्दैछु सर। माई नगरपालिका 6 का चक्र कटवालले बोयर जातका बाख्रा पालनबाट वार्षिक 3 लाख बढी आम्दानी गर्छन्। 7 लाख लगानीमा सुरु भएको कटवालको बोयर बाख्राको फार्ममै खसी बोका किन्न व्यापारी पुग्छन्। यो बिक्ने 1500 देखि 2500 रुपियाँ केजीसम्म बिक्छन्। तपाईँको लोकलमा क्रस गरायो भनेदेखि त्यसलाई त्यो पाठापाठी 1500 बिक्छ। अब 30,000 भन्नुपर्छ 3 महिनाको पाठाको दाम। चरण क्षेत्र बढी भएका इलामको चुरे क्षेत्रमा व्यावसायिक बाख्रा पालनबाट किसानको आर्थिक स्तरमा सुधार आएको छ। भौगोलिक बनोटले गर्दा घाँसको समस्या नहुने घरबाटै बाख्रा खरिद हुँदै आएकाले किसानले बाख्रा पालनलाई नगदे बालीकै रूपमा लिएका छन्। स्थानीय तहको पशु स्वास्थ्य शाखाबाट गोठ सुधार, नाम्ले, जुका र पिपिआर रोग नियन्त्रणको निशुल्क भ्याक्सिन बाख्रामा लगाउने सुविधा किसानले पाउँछन्। चुरे क्षेत्रमा बढी चरण क्षेत्र हुनुका साथै प्रशस्त डालेघाँस भएकाले किसानलाई बाख्रा पालनमा सहज भएको छ। किसानले बयर जातका खसीबोका प्रति केजी 1500 र खरी तथा स्थानीय जातका खसीबोका प्रति किलो 700 मा बिक्री गर्दै आएका छन्। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम।